छैन। सो ओके, हामी ढिलाइ नगरिकन आजको फिडब्याक सेसन स्टार्ट गर्छौँ। सो हाम्रो पहिलो क्वेसन रहेको छ, वाट डु मिन बाई कन्स्टिट्युसनलिजम, डिफ्रेन्सिएट कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम। यो 5 मार्क्सको क्वेसन रहेको छ। र पहिला भने जसरी हामीहरूले एन्सर स्टार्ट गर्दाखेरि चाहिँ यदि त्यो क्वेसन जुन छ, सब क्वेसन्सहरू रहेका हुन्छन् त्यहाँ, त्यसलाई एड्रेस गर्ने गरी एउटा टाइटल लेख्यौँ भने र त्यही अनुसारले हामीले एन्सरलाई प्रोसिड गर्न थाल्यौँ भने चाहिँ हाम्रो चाहिँ एउटा स्ट्रक्चर्ड एन्सर हुन्छ। त्यसले हामीलाई लिमिट पनि गर्छ कहाँसम्म जाने हो एन्सरको कन्टेन्ट भन्ने, होइन। सो कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम कन्सेप्चुअल डिफ्रेन्स भनेर राख्यो। अब यो हामीले यो इन्ट्रोडक्सन लेख्दाखेरि चाहिँ अब ठ्याक्कै यही भन्ने हुँदैन, आफ्नो अप्रोच हुन्छ, होइन। मैले चाहिँ कसरी लेख्ने गर्छु भन्दाखेरि त्यो क्वेसन के सोधेको छ त्यसलाई चाहिँ एड्रेस गर्ने गरी एउटा इन्ट्रोडक्टरी प्यारा लेख्ने गरेको छु 2-3 लाइनमा। सो अब यहाँ पनि अब कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजम भनेको इसेन्समा सिमिलर भए पनि मिनिङमा डिफ्रेन्ट हुन्छन्, तर पनि यिनीहरू चाहिँ ओभरल्यापिङ कन्सेप्ट्सहरू हुन्। अब कन्स्टिट्युसन भनेको चाहिँ रिटन बडी अफ रुल्स हो भने कन्स्टिट्युसनलिजम भनेको चाहिँ एउटा कम्प्लेक्स अफ गभर्नेन्स हो। त्यही भएर यो आधारमा चाहिँ हामीले मिनिङ अफ कन्स्टिट्युसनलिजम डिफ्रेन्सेसहरू चाहिँ डिस्कस गरिएको छ भन्ने आधारमा एउटा इन्ट्रोडक्टरी प्याराग्राफ राखियो। अब मिनिङ अफ कन्स्टिट्युसनलिजममा अब हजुरले यो ठ्याक्कै कुनै पनि कानुनमा अथवा कुनै पनि एउटा संस्थाले ठ्याक्कै भनेको डेफिनेसन त छैन, एउटा वेल नोन डेफिनेसन छैन कन्स्टिट्युसनलिजमको। त्यस्तो सन्दर्भमा चाहिँ स्कलरली आइडियाजहरू के कस्तो छ त भन्ने आधारमा चाहिँ हजुरहरूले मिनिङ लेख्न सक्नुहुन्छ। जस्तो कन्स्टिट्युसनलिजम भनेको चाहिँ अब इट इज अ डक्ट्रिन, होइन, पोलिटिकल फिलोसफी हो, एउटा डक्ट्रिन हो जसले चाहिँ लेजिटिमेसी अफ दि एक्सन अफ गभर्मेन्ट चाहिँ विदिन द कन्स्टिट्युसनल लिमिट हुनुपर्छ, स्टेटिङ कन्स्टिट्युसनल सुप्रिमेसीको कुरा गर्छ। यो सन्दर्भमा चाहिँ जोन लक लगायतका स्कलर्सहरूले चाहिँ कन्स्टिट्युसनलिजमको बारेमा भनेका छन्। म्याकलेवन भन्ने एकजना स्कलरले चाहिँ कन्स्टिट्युसनलिजम भनेको चाहिँ एउटा लिगल लिमिटेसन अन गभर्मेन्ट हो, एन्टिथेसिस अफ आर्बिट्ररी रुल हो, अपोजिट टु डेस्पोटिक गभर्मेन्ट हो भनेर यसको क्यारेक्टरिस्टिक्स सहितलाई राख्ने गरी चाहिँ एउटा डिफाइन गरेका छन्। हिलारी बार्नेटले पनि लिमिटेसन अफ गभर्मेन्ट, सेपरेसन अफ पावर, रेस्पोन्सिबल र अकाउन्टेबल गभर्मेन्ट चाहिँ कि एलिमेन्ट्स अफ कन्स्टिट्युसनलिजम हो भनेर भनेका छन्। अब डिफ्रेन्सेसको सन्दर्भमा चाहिँ अब प्यारामिटर सहितको डिफ्रेन्सेस लेख्नुभयो भने चाहिँ यो अलिकति सटिक देखिन्छ। अब यो सन्दर्भमा कन्स्टिट्युसनको डेफिनेसनमा जाँदा अब फर्मल डकुमेन्ट हो जसले चाहिँ फन्डामेन्टल लज, राइट, प्रिन्सिपल्स गभर्निङ स्टेट लगायतको कुराहरूलाई चाहिँ आत्मसात गरेको हुन्छ भन्ने कुरा छ भने कन्स्टिट्युसनलिजम भनेको चाहिँ पोलिटिकल फिलोसफी हो जसले चाहिँ स्टेटको गभर्नेन्स चाहिँ के को आधारमा हुनुपर्छ भन्दाखेरि कन्स्टिट्युसनल सुप्रिमेसीको आधारमा हुनुपर्छ। लिमिटेसन अफ पावरको कुरा गर्छ यसले। सो अब फर्म्समा चाहिँ के छ भन्दाखेरि यो कन्स्टिट्युसन भनेको चाहिँ एउटा स्ट्रक्चरल फर्म हो भने कन्स्टिट्युसनलिजम कन्सेप्चुअल र प्रोसिड्युरल फर्मको हुन्छ। नेचरको सन्दर्भमा कन्स्टिट्युसन भनेको चाहिँ लिगल फ्रेमवर्क हो, वेदर रिटन अर अनरिटन भने यो कन्स्टिट्युसनलिजम भनेको चाहिँ डाइनामिक र प्रोसिड्युरल नेचरको हुन्छ। पर्पोजको सन्दर्भमा चाहिँ कन्स्टिट्युसनले स्ट्रक्चर, पावर, प्रोसेस, ड्युटिज अफ गभर्मेन्ट एन्ड सिटिजनको कुरा गर्छ भने कन्स्टिट्युसनलिजमले चाहिँ कोअपरेसन, रेस्पेक्ट टु कन्स्टिट्युसनल सुप्रिमेसी एन्ड रुल अफ ललाई चाहिँ इन्स्योर गर्छ। फोकस चाहिँ अब एक्चुअल टेक्स्ट र प्रोभिजन्स अफ कन्स्टिट्युसनमा आधारित हुन्छ कन्स्टिट्युसन भने यो कन्स्टिट्युसनलिजम भनेको चाहिँ एज सेट अर्लियर डाइनामिक हुने भएको कारणले यो चाहिँ प्र्याक्टिस, कल्चर अफ कन्स्टिट्युसनल एडिहेरेन्स लगायतको कुरामा सान्दर्भिक हुन्छ। अब एमेन्डमेन्ट्सको कुरा गर्दाखेरि चाहिँ कन्स्टिट्युसनल प्रोसेसको आधारमा, प्रोसिड्युर आउटलाइन गरिएको आधारमा चाहिँ यो कन्स्टिट्युसनको एमेन्डमेन्ट हुन्छ भने यो कन्स्टिट्युसनलिजम भनेको चाहिँ एउटा इभल्भिङ इन्टरप्रिटेसनको आधारमा चाहिँ र चेन्जिङ कन्टेक्स्ट अफ भेरियस नेचर जस्तो पोलिटिकल, कल्चरल, लिगल लगायतको कुराको एप्लिकेसनको आधारमा चाहिँ डिटरमाइन हुन्छ भनेर यसरी हामीले डिफ्रेन्सेस लेख्यौँ। यसमा हजुरहरू चाहिँ युआर भेरी फ्री लेख्नको लागि। अब कन्क्लुड गर्दाखेरि चाहिँ यही हाम्रो माथिको कन्टेन्टलाई अनि हाम्रो क्वेसन के सोधेको छ त्यसलाई एड्रेस गर्ने गरी चाहिँ हजुरहरूको कन्क्लुजन हुनु पर्यो।
सो अब अर्को क्वेसन छ हाम्रो, अर्गनाइज क्राइम भनेको के हो, हाइलाइट इट्स क्यारेक्टरिस्टिक्स, राइट डाउन द लज डिभाइस टु कन्ट्रोल अर्गनाइज क्राइम इन नेपाल भन्ने हो। सो अब अर्गनाइज क्राइम क्यारेक्टरिस्टिक्स एन्ड लिगल रेस्पोन्स भन्ने हो। अब यो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ अर्गनाइज क्राइम भनेको चाहिँ एउटा कन्टिन्युड क्रिमिनल कन्सपिरेसी हो, मोटिभेटेड बाई ग्रिड, अनि अफन ट्रान्सनेसनल अफेन्स भनेर जानिन्छ। त्यही भएर यसको चाहिँ के क्यारेक्टरिस्टिक्स, लिगल प्रोभिजन्सहरू के कस्तो छ भन्ने कुरा चाहिँ जान्नु आवश्यक हुन्छ भनेर यसरी एउटा जेनरल पार्लेन्समा चाहिँ यसको इन्ट्रोडक्सन गरियो, लिङ्किङ द क्वेसन्स, सब क्वेसन्स इट्सेल्फ। अब मिनिङमा चाहिँ अब कुनै पनि, अब हजुरहरूलाई म फेरि पनि भन्छु, हरेक टाइम मैले भनिरहेको छु, हरेक फिडब्याकमा के भन्दाखेरि जस्तो कुनै पनि कन्सेप्ट जुन सोधिन्छ क्वेसनमा, त्यसको एउटा डिफाइन्ड कन्सेप्ट हो, कुनै पनि ऐनले डिफाइन गराएछ, बिङ अ ल स्टुडेन्ट कुनै पनि ऐनले डिफाइन गराएछ भने सकेसम्म त्यो ऐनको कोट गर्नु होला डेफिनेसनमा। यदि छैन भने कुनै पनि एउटा इन्टरनेसनल अर्गनाइजेसन अथवा नेसनल अर्गनाइजेसन जसले गर्छ डिफाइन, त्यो सकेसम्म कोट गर्नु होला। एक्ज्याक्टली त्यही डेफिनेसन लेख्न नसकिए पनि त्यसको एकदमै इम्पोर्टेन्ट एलिमेन्ट्स चाहिँ त्यो डेफिनेसनमा के छ त भन्ने कुरा सम्झेर आफ्नो लेभलबाट लेख्नु होला। जस्तो अब यो सेक्सन 3 अफ अर्गनाइज क्राइम कन्ट्रोल एक्ट 2070ले अर्गनाइज क्राइमलाई डिफाइन गरिएको छ, त्यो लेखियो। यो भनेको चाहिँ एउटा प्रेडिकेट अफेन्स हो, ट्रान्सनेसनल अफेन्स हो, प्रोफेसनल क्राइम भनेर पनि चिनिन्छ भन्ने कुरा राखियो। र यसको ओरिजिन चाहिँ इन फर्म्स अफ स्मग्लिङ र एक्सटोर्सन एन्सियन्ट टाइम्समा देखिन्थ्यो भने 19th सेन्चुरीको इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसन पछि चाहिँ मोडर्न भर्जनमा देखिँदै आएको छ। अहिले पनि इट इज एभर चेन्जिङ, इभल्भिङ, यसको मोडस अपरेन्डी भनेर राख्न सक्नुहुन्छ। अब क्यारेक्टरिस्टिक्समा यो चाहिँ अब युनिट कमान्ड, हाइरार्किकल स्ट्रक्चर, डिभिजन अफ लेबर, कन्ट्रोल मेम्बरसिप, हिडन आइडेन्टिटी एन्ड फेसेस, होइन, नेटवर्किङ लगायतको क्यारेक्टरिस्टिक्स यसको छ। अब नेसनल लिगल फ्रेमवर्क्स को सन्दर्भमा चाहिँ अब हजुरहरूलाई सोद्धाखेरि अब लिगल प्रोभिजन्स के छ, इफोर्ट्सहरू के छ, लिगल इफोर्ट्स भनेर सोध्न सक्छ। अब धेरै साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जस्तो ऐनको नाम कोट गरिदिनुहुन्छ, 3-4वटा ऐनको पोलिसीको नाम, तर त्यो भित्रको एकदमै मेजर कन्टेन्ट के छ भन्ने कुरा चाहिँ राखिदिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यसको राम्रो इम्प्रेसन पर्दैन एक्जामिनरमा। त्यही भएर चाहिँ सकेसम्म एन्सर लेख्दाखेरि यो लजहरू लेख्नुपर्ने समय आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको त्यो कानुनले, त्यो ऐनले चाहिँ एकदमै मेजर कुरा के चाहिँ राखेको छ त, प्रोभाइड गरेको छ त भन्ने कुरा चाहिँ राख्न नबिर्सिनु होला। जस्तो अर्गनाइज क्राइम प्रिभेन्सन एन्ड कन्ट्रोल एक्ट 2070 मात्रै राख्नुभयो भने त्यो त्यसले राम्रो इम्प्रेसन दिँदैन। त्यही भएर यसको मेजर केही बुलेट फर्ममा राख्नु होला। जस्तो यसको मेजर अब्जेक्टिभ के हो भन्दाखेरि प्रोटेक्सन अफ लाइफ, प्रपर्टी, मेन्टेनिङ पिस, इस्टाब्लिसिङ गभर्नेन्स लगायतको कुराहरू भयो। यसले चाहिँ अर्गनाइज क्राइमको लाई प्रोहिबिट गराएछ। अनि यसका भेरियस फर्म्सहरू के हुन् भन्ने कुरा इन्लिस्ट गराएछ। अनि एक्स्ट्रा टेरिटोरियल जुरिस्टिक्सनको कुरा गर्छ यसले मेजरली। अर्को भनेको चाहिँ स्टेट पार्टी क्रिमिनल केस हो, स्ट्याट्युट अफ लिमिटेसन चाहिँ यसमा अप्लाई हुँदैन भन्ने कुरा छ। मुलुकी क्रिमिनल कोड 2074 र प्रोसिड्योर 2074ले चाहिँ अब यसलाई एउटा अर्गनाइज ग्रुप सँग लिङ्क गरेको क्राइम भनेर एउटा जेनरल पार्लेन्समा राखेको छ, होइन। अनि यसको यो प्रोसिड्योर कोडले चाहिँ इन्भेस्टिगेसन, प्रोसिक्युसन, इभिडेन्स कलेक्सन लगायतको कुरामा एउटा ओभरअल फ्रेमवर्क दिएको छ। एसेट मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064 पनि एउटा ऐन हो जुन चाहिँ यो मनी लन्ड्रिङ अफेन्सहरू भनेको नि इट इज अ प्रेडिकेट अफेन्स र अफन अर्गनाइज फर्ममा यो हुने भएको कारणले गर्दाखेरि यो ऐन पनि सान्दर्भिक ऐन हुन्छ। एन्सियन्ट मोनुमेन्ट प्रिजर्भेसन एक्ट 2013 पनि छ, होइन। यसले चाहिँ आर्कियोलोजिकल इम्पोर्टेन्सका यो मोनुमेन्ट्सलाई, हिस्टोरिकल यो अब्जेक्ट्सहरूलाई चाहिँ प्रोटेक्ट गरेको र यसको चाहिँ अल्टरेसन, डिमोलिसन, एक्सकाभेसन, मिसयुज लगायतको कुराहरूलाई चाहिँ रेस्ट्रिक्ट गरेको र पनिस पनि गर्ने अवस्था रहेको छ। अब ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्ट 2064, अब यो ह्युमन ट्राफिकिङ इज अल्सो वान अफ दि ट्रान्सनेसनल फर्म अफ अर्गनाइज क्राइम, त्यो सन्दर्भमा यो ऐन पनि आकर्षित हुन्छ। अर्को भनेको प्रिभेन्सन अफ करप्सन एक्ट 2059 को कुरा छ, होइन। सो यसको पनि अब जस्तो नेसनल भिजिलेन्स सेन्टरको कुरा गरेको छ, भेरियस फर्म्स अफ करप्सनलाई क्रिमिनलाइज गरेको कुरा छ, त्यसको पनिसमेन्ट, पेनल्टिजहरूका कुरा गरेको छ, विटनेस प्रोटेक्सन, प्रिभेन्टिभ टेक्निक्स लगायतको कुरा पनि यो ऐनले गरेको छ। सो त्यो सठिक रूपमा लेख्नु होला बुलेट फर्ममा। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ हजुरहरूले के विचार गर्नुपर्छ भन्दाखेरि
यो जस्तो जति नै नेगेटिभ खालको कुरा आउने रहेछ, जस्तो प्रब्लम्स होइन, अब अर्गनाइज क्राइम भन्ने बित्तिकै इट इज अ प्रब्लम को कुरा नि त। सो तर च्यालेन्जेस छ, तर पनि हामीले चाहिँ यो कामहरू गऱ्यौँ भने चाहिँ यो च्यालेन्जेसलाई चाहिँ वे फरवर्डतर्फ लम्काएर एउटा बेटर सोसाइटी बनाउन सक्छौँ भनेर एउटा कस्तो भन्दाखेरि पोजिटिभ सेन्स दिने गरी चाहिँ एन्सरको कन्क्लुजन गर्नु होला है। यहाँ पनि त्यही आधारमा अब अर्गनाइज क्राइमले चाहिँ पिस रुल अफ ललाई थ्रेटन गर्छ। लिगल फ्रेमवर्क पनि रहेका छन् नेपालमा जसले चाहिँ कलेक्टिभली वर्क गरिरहेका छन् टु डिसमेन्टल सच क्रिमिनल नेटवर्क्स, तर पनि च्यालेन्जेस रहेको अवस्था हुनाले चाहिँ एउटा कलेक्टिभ एक्सन चाहिँ चाहिन्छ फ्रम नेसनल इन्टरनेसनल लेभल टु कन्ट्रोल इट भनेर एउटा छोटो पोजिटिभ लेन्समा एउटा कन्क्लुजन गरियो। अर्को क्वेसन छ इन्भाइरोमेन्ट जस्टिस भनेको के हो? डिस्क्राइब द नेसेसिटी एन्ड रोल प्लेड बाई द नेपाली जुडिसियरी टु इन्स्योर द राइट टु इन्भाइरोमेन्ट जस्टिस टु द नेपाली सिटिजन्स भनेको छ। अब नेसेसिटी भने पनि इम्पोर्टेन्स भने पनि एउटै कुरा हो होइन। सो अब इन्भाइरोमेन्ट जस्टिस एन्ड रोल अफ नेपाली जुडिसियरी भन्यो। अब इन्भाइरोमेन्ट जस्टिस भनेको चाहिँ फेयर एन्ड इक्विटेबल डिस्ट्रिब्युसन अफ इन्भाइरोमेन्टल बेनिफिट्स एन्ड बर्डन्स अमङ अल पिपल रिगार्डलेस अफ इकोनोमिक सोसियो इकोनोमिक स्टेटस जियोग्राफी अर आइडेन्टिटी लगायतको कुराहरू भयो होइन। इन कन्टेक्स्ट अफ नेपाल इट हेज बिन अ क्रुसियल कम्पोनेन्ट अफ कन्स्टिट्युसनल र ह्युमन राइट्स डिस्कोर्स भनेर अहिलेको सन्दर्भसँग जोडेर राखियो। अब इन्भाइरोमेन्ट जस्टिसको मिनिङ भन्दाखेरि अब यो मैले भने नि जस्तो इन्भाइरोमेन्ट जस्टिसको बारेमा चाहिँ यो युनाइटेड स्टेट्स इन्भाइरोमेन्ट प्रोटेक्सन एजेन्सी भन्नेले चाहिँ एउटा डेफिनेसन दिएको छ होइन। सो अब यो डेफिनेसन चाहिँ राख्दाखेरि अलिक सान्दर्भिक हुन्छ। इट वाज द फर्स्ट एजेन्सी टकिङ अबाउट द इन्भाइरोमेन्ट जस्टिस। सो अब के भनेको छ त भन्दाखेरि फेयर ट्रिटमेन्ट एन्ड मिनिङफुल इन्भल्भमेन्ट अफ अल पिपल रिगार्डलेस अफ रेस कलर सेक्स नेसनल ओरिजिन अर इन्कम विथ रेस्पेक्ट टु द डेभलपमेन्ट इम्प्लिमेन्टेसन एन्ड इन्फोर्समेन्ट अफ इन्भाइरोमेन्ट लज रेगुलेसन्स र पोलिसिज भनेर भनियो। अनि अब अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो कतिपय कुराहरू हजुरहरूले चाहिँ पिक्चोरियल रिप्रेजेन्टेसनबाट फ्याक्ट्स फिगर्सहरू राखेर पनि यदि एक्जाम दिन सक्नुभयो भने चाहिँ त्यसलाई राम्रो नै मानिन्छ। अब इन्भाइरोमेन्ट जस्टिसको सन्दर्भमा अब हजुरहरूले अलिकति क्रिएटिभली एउटा फिगर बनाउन पनि सक्नुहुन्छ। जस्तै इन्भाइरोमेन्ट जस्टिसले के कुराहरू समेट्छ भन्दाखेरि डिस्ट्रिब्युसनको कुरा समेट्छ, रिकग्निसनको कुरा समेट्छ, पार्टिसिपेसनको कुरा समेट्छ, क्यापेसिटीको कुरा समेट्छ, रेस्पोन्सिबिलिटीको कुरा समेट्छ। सो यति एउटा पिक्चोरियल रिप्रेजेन्टेसन देखाइसकेपछि हजुरले यसमा थप व्याख्या गरिरहनु परेन। यसले मिनिङलाई पनि एउटा इन्भाइरोमेन्ट जस्टिसले यो कुराहरू यसको आयामहरू पनि यसबाट देखियो होइन। सो धेरै कुरा नलेखिकन पनि सर्ट एउटा रिप्रेजेन्टेसन गर्यो भने पनि यसले चाहिँ सर्टेन त्यसको वेटेज बोक्छ होइन। यसरी पनि हजुरले चाहिँ एन्सरहरूमा फिगर्स फ्याक्ट्सहरू युज गर्न सक्नुहुन्छ है त। अब नेसेसिटी अफ इन्भाइरोमेन्ट जस्टिसमा चाहिँ अब प्रिभेन्ट्स डिसप्रपोर्सनेट इन्भाइरोमेन्ट हार्म अन पोर एन्ड मार्जिनलाइज कम्युनिटिज। यसले चाहिँ इक्विटेबल एक्सेस टु नेचुरल रिसोर्सेसलाई प्रमोट गर्छ। अनि इन्भाइरोमेन्ट डिग्रेडेसनलाई एड्रेस गर्दै ह्युमन हेल्थ र लाइभलीहुडलाई पनि केही हदसम्म चाहिँ अपलिफ्ट गर्ने काम गर्छ होइन। अब अर्को भनेको चाहिँ यो डेभलपमेन्ट एक्टिभिटिज र इन्भाइरोमेन्ट प्रोटेक्सनलाई चाहिँ ब्यालेन्स गर्न मद्दत गर्छ, कन्स्टिट्युसनल ग्यारेन्टीलाई फुलफिल गर्छ, इन्टरजेनेरेसनल इक्विटीलाई पनि प्रमोट गर्छ, गुड अनि एट द एन्ड अफ द डे गुड गभर्नेन्सलाई पनि प्रमोट गर्छ थ्रु पार्टिसिपेसन ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी विच आर वान अफ द एलिमेन्ट्स अफ इन्भाइरोमेन्ट जस्टिस भनेर भन्यो। अब रुल अफ जुडिसियरीमा चाहिँ अब हजुरहरूले चाहिँ यसको लागि चाहिँ हजुरहरूले अब ल स्टुडेन्ट भएको कारणले पनि हजुरहरूले त्यो जुन टपिक्सहरू छ त्योसँग सान्दर्भिक खालको जुडिसियल डिसिजन्सहरू पनि हेर्दै जानुपर्छ। हजुरहरूले एक्जाम लेख्दाखेरि चाहिँ यदि रोल अफ जुडिसियरी राखेको छैन भने पनि कुनै पनि केसमा जस्तो मिनिङमा होस् अथवा कुनै कन्टेन्ट आउँदाखेरि जुडिसियरीले यसरी डिफाइन गराएको छ भनेर राख्नुभयो भने त्यसको वेटेज अर्कै हुन्छ। तर कहिले कहिले चाहिँ क्वेसनमा चाहिँ रोल अफ जुडिसियरी नै के हो भन्ने कुरा पनि सोध्न सक्ने हुँदाखेरि चाहिँ हामीले लज पनि पढ्नै पर्यो, जुडिसियल डिसिजन्सहरू पनि के कस्तो छ सान्दर्भिक त्यो पनि हेर्नुपर्ने हुन्छ। अब यो केसमा इन्भाइरोमेन्ट जस्टिस सम्बन्धी जुडिसियरीको के छ स्ट्यान्स भन्ने कुरा पनि सोधेको हुनाले चाहिँ हजुरहरूले लेख्नै पर्ने भयो। सो नेपालको जुडिसियरीले चाहिँ अब यो पिआइएलको थ्रुबाट आर्टिकल 133 को बढी प्रयोग गरेर चाहिँ यो
एज अ पब्लिक इन्ट्रेस्ट अर कन्सर्न इन्भाइरोमेन्टल जस्टिसको सन्दर्भलाई चाहिँ अम, लिइरहेको छ, त्यस सन्दर्भमा प्रिन्सिपल्सहरू दिइरहेको छ भन्ने कुराबाटै स्टार्ट गरेँ एउटा सर्टली। अब यस सन्दर्भमा रामचन्द्र चटौत भर्सेस गभर्मेन्ट अफ नेपालको केसमा चाहिँ यो सस्टेनेबल युज अफ नेचुरल रिसोर्स, फेयर ट्रिटमेन्ट अफ लोकल कम्युनिटिज, इन्फर्मेसन सेयरिङ, इन्भाइरोमेन्टल मिटिगेसन मेजर्स, कम्पेन्सेसन फर हार्म एन्ड रिलोकेसन अफ डिस्प्लेस्ड कम्युनिटिज लाई चाहिँ इम्फसाइज गर्नुपर्छ भन्ने कुराहरू राखेको छ। यो वान अफ दि मेजर कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्ट जस्टिस हो भन्ने कुरा छ यो डिसिजनको। अर्को चाहिँ प्रकाशमणि शर्मा भर्सेस गभर्मेन्ट अफ नेपाल। यसले पनि यो सस्टेनेबल डेभलपमेन्ट र इक्विटेबल बेनिफिट सेयरिङको सन्दर्भलाई चाहिँ बोकेको छ यो डिसिजनले होइन। सो विच आर द नोसन अफ इन्भाइरोमेन्टल जस्टिस भन्ने कुरा भयो। खगेन्द्र सुवेदी एट अल भर्सेस गभर्मेन्ट अफ नेपाल एट अलमा पनि इन्टरजेनेरेसनल र इन्ट्राजेनेरेसनल इक्विटी को सन्दर्भ रहेको छ इन रिलेसन टु नेचुरल, कल्चरल र इन्भाइरोमेन्टल रिसोर्सेस एज वेल एज द राइट अफ दि लोकल कम्युनिटिज भन्ने कुराहरू छ होइन। सो यो सन्दर्भ चाहिँ कहाँ जोडिन्छ त भन्दाखेरि इन्भाइरोमेन्टल जस्टिसको यो पार्टिसिपेसन, रिकग्निसन, इभन डिस्ट्रिब्युसन, रेस्पोन्सिबिलिटी र क्यापासिटीमा नै एट द एन्ड अफ द डे जोडिने भएको कारणले यो चाहिँ सान्दर्भिक केसेसहरू छ। यस्ता थुप्रै केसेसहरू छ, हजुरले यसमा थपघट गरेर लेख्न सक्नुहुन्छ। अब कन्क्लुजन गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल जस्टिसको भाइटालिटी के हो भन्ने कुरा छ र नेपाली जुडिसियरीले चाहिँ इन्भाइरोमेन्ट जस्टिसलाई यो माथिको सन्दर्भमा चाहिँ एकदमै प्रोएक्टिभली ट्रान्सफर्मेटिभ रोल अपनाएर चाहिँ यो इन्भाइरोमेन्टल जस्टिसको सन्दर्भमा चाहिँ प्रेसिडेन्टहरू इस्ट्याब्लिस गरिरहेको छ र यिनको इफेक्टिभ इम्प्लिमेन्टेसन चाहिँ आजको आवश्यकता हो भन्ने आधारमा एउटा पोजिटिभ लेन्समा एन्सर चाहिँ कन्क्लुजन गरियो। अर्को क्वेसन छ अब लिगल ड्राफ्टिङ भनेको के हो, रोल अफ अ ल ड्राफ्टर भन्ने कुरा हो। अब लिगल ड्राफ्टिङ एन्ड रोल अफ ल ड्राफ्टर, अब क्वालिटी अफ ल भनेको चाहिँ ले चाहिँ क्वालिटी अफ गभर्नेन्सलाई डिटरमाइन गर्ने सन्दर्भमा चाहिँ यो लिगल ड्राफ्टिङको सन्दर्भ आउँछ। ल ड्राफ्टरको के रोल हुन्छ यस सन्दर्भमा भन्ने कुरा आउँछ भनेर एउटा इन्ट्रोडक्टरी प्याराग्राफ राखियो। अब अन्डरस्ट्यान्डिङ लिगल ड्राफ्टिङ, लिगल ड्राफ्टिङ भनेको के हो भन्दाखेरि अब इट इज अ प्रोसेस अफ क्रिएटिङ, एडिटिङ, फाइनलाइजिङ लिगल डकुमेन्ट्स लाइक कन्ट्र्याक्ट्स, एग्रिमेन्ट्स, लज, इन्स्योरिङ द्याट दे आर भेरी क्लियर, कन्साइज एन्ड एक्युरेटली रिफ्लेक्टेड द इन्टेन्सन अफ द पार्टिज इन्भल्भ भनियो। अब यसमा हजुरले थप डेफिनेसन्सहरू राख्न सक्नुहुन्छ। अनि मेजर पर्पोज अफ लिगल ड्राफ्टिङ भनेको चाहिँ लजहरू चाहिँ अन्डरस्ट्यान्डेबल, लज मात्रै होइन, लिगल जुन डकुमेन्ट छ त्यो चाहिँ अन्डरस्ट्यान्डेबल होस्, इम्प्लिमेन्टेबल होस् र क्यापेबल अफ अचिभिङ द अब्जेक्टिभ होस् भन्ने कुरा हो। अनि लिगल ड्राफ्टिङ भनेको चाहिँ यो तिनवटा कुराहरूको चाहिँ समागम हो, जस्तो एउटा फ्याक्ट हो, एउटा लज हो र एउटा ल्याङ्ग्वेज हो होइन। सो यसरी पिक्चोरियल रिप्रेजेन्टेसनबाट चाहिँ यो इन्टर रिलेसन चाहिँ देखाउन सकिन्छ। हजुरले चाहिँ एक्जाममा यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। रोल अफ ड्राफ्टर भनेको के हो भन्दाखेरि एउटा भनेको ट्रान्सलेटर अफ पोलिसी टु ल हो, अर्को भनेको फेसिलिटेटर फर हार्मोनाइजेसन अफ ल, कसरी भन्दाखेरि कन्स्टिट्युसनल कम्प्याटिबिलिटी र फेडरल लजसँगको कम्प्याटिबिलिटी इन प्रोभिन्स, प्रोभिन्सियल लज, फेडरल लज, कन्स्टिट्युसनसँगको कम्प्याटिबिलिटी इन लोकल लेभलको लेजिस्लेसन्सहरू भन्ने कुराहरू भयो। स्टडियस एन्ड रिसर्चेस भनेको चाहिँ कन्टिन्युसली, अब सिन्स ल इज डाइनामिक, धेरै कुराहरूले चाहिँ ललाई इम्प्याक्ट पार्ने भएको कारणले गर्दाखेरि चाहिँ ल ड्राफ्टर पनि एकदमै स्टडियस, रिसर्च मा पोख्त हुनुपर्छ भन्ने कुरा भयो। प्रोफेसनल र एक्सपर्ट, अब त्यहाँ चाहिँ केही अब एडभाइस दिनुपर्ने अवस्था हुनसक्छ, एम्बिग्युटी भएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ ओपिनियन दिनुपर्ने अवस्था हुनसक्छ, त्यही भएर एउटा प्रोफेसनल र एक्सपर्टिजम पनि हुनुपर्छ ल ड्राफ्टरमा। क्ल्यारिफायर पनि हुनुपर्छ, क्ल्यारिफाइङ रोल पनि हुनुपर्छ, अर्को भने त्यो एडभाइजिङ रोल पनि हुनुपर्छ, टेक्निकल एडभाइसको कुरा, रिभिजन्सको केसमा होइन, रिप्रेजेन्टेसनका कुराहरू पनि हुन्छन्। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब क्वालिटी अफ लिगल ड्राफ्टिङले चाहिँ अब सेप गर्छ गभर्नेन्स कस्तो हुने हो भन्ने कुरा। अनि यो सन्दर्भमा चाहिँ लिगल ड्राफ्टर को चाहिँ एकदमै ठुलो रोल हुने गर्छ भन्ने आधारमा चाहिँ यसरी कन्क्लुड गरियो।
अर्को क्वेसन छ हामीसँग, मल्टिल्याटरल ट्रिटी भनेको के हो, स्टेप्स अफ मल्टिल्याटरल ट्रिटी मेकिङ प्रोसेसको कुरा छ। यसमा पनि यो क्वेसनलाई एड्रेस गर्ने गरी एउटा सर्ट टाइटल राखे, मल्टिल्याटरल ट्रिटी एन्ड इट्स मेकिङ प्रोसेस भन्यो। र एउटा इन्टरकनेक्टेड वर्ल्डमा चाहिँ अब एउटा नेसनले मात्रै ग्लोबल प्रब्लम्सहरू चाहिँ सल्भ गर्न सक्छ भन्ने अवस्था हुँदैन। त्यो सन्दर्भमा चाहिँ एउटा ग्लोबल कन्सर्न चाहिँ बिसाउने जुन परिपाटी छ, त्यो सन्दर्भमा मल्टिल्याटरल ट्रिटीको आवश्यकता पर्छ। यो चाहिँ कलेक्टिभ लिगल कमिटमेन्ट हो टु एड्रेस द सेयर्ड च्यालेन्जेस थ्रु एग्रिड रुल्स भन्ने कुरा हो। अनि यो सन्दर्भमा चाहिँ ट्रिटीले एकदमै ग्लोबल गभर्मेन्ट्समा र कोअपरेसनमा चाहिँ ठुलो रोल प्ले गर्छ भनेर स्टार्ट गरियो। अब मल्टिल्याटरल ट्रिटी भनेको चाहिँ अब दुई वा दुईभन्दा बढी सोभरिन स्टेट्सहरू चाहिँ एउटा एग्रिमेन्ट गर्ने कुनै पनि सन्दर्भमा भन्ने कुरा अब फर सेयर्ड एज फर एड्रेसिङ सेयर्ड च्यालेन्जेस थ्रु एग्रिड रुल्स भन्ने कुराहरू भयो। यो हजुरले लेख्न सक्नुहुन्छ। र मल्टिल्याटरल ट्रिटी एज अ होलको सन्दर्भ चाहिँ भिसिएलटी 1969ले पनि यसको बारेमा व्यवस्था गरेको अवस्था छ। मल्टिल्याटरल ट्रिटी मेकिङ प्रोसेसको सन्दर्भमा पहिलो प्रोसेस भनेको डिप्लोमेटिक प्रिपरेसन र ड्राफ्टिङको सन्दर्भ आउँछ। इनिसियल ड्राफ्ट लगायतको कुरा चाहिँ ड्राफ्टिङ कमिटी अफ एक्सपर्टले बनाउने गर्नुहुन्छ। अर्को चाहिँ एग्रिडेटिङ अफ रिप्रेजेन्टेटिभ भनेको इच स्टेट कन्डक्टिङ नेगोसिएसन एपोइन्ट्स अ रिप्रेजेन्टेटिभ फर द्याट पर्पोज भन्ने कुरा हो। हाम्रो सन्दर्भमा फुल पावर को कुरा छ। को हुने भन्दाखेरि मिनिस्टर अफ फरेन अफेयर्स होइन, एम्बेसेडर्सहरू, प्रेसिडेन्ट, प्राइम मिनिस्टर्स होइन, उहाँहरूले नेगोसिएट गर्ने अवस्था हुन्छ। अब नेगोसिएसनको सन्दर्भमा चाहिँ यो क्रिडेन्सियल र पावर अफ रिप्रेजेन्टेटिभको आधारमा चाहिँ नेगोसिएसन डिपेन्ड गर्छ। अनि through negotiation they come into conclusion whether to sign entire treaty or with reservation of draft भन्ने कुरा आउँछ। सिग्नेचरको अवस्था आउँछ। अर्को ऱ्याटिफिकेसनको अब एडप्ट गर्ने इन्टरनेसनल ट्रिटी चाहिँ आफ्नो डोमेस्टिक कानुनमा ऱ्याटिफाई गर्ने नगर्ने भन्ने कुराहरू भयो। एक्सेसन र एडिसनको कुरा, जस्तो अलरेडी एक्जिस्टिङ ट्रिटी रहेको अवस्था छ र पछि गएर कोही मेम्बर हुन चाह्यो भने त्यो चाहिँ एक्सेसन एडहेसनको प्रोसेसबाट हुने गर्छ। अब एन्ट्री टु फोर्स भनेको अब त्यो प्रायः जस्तो चाहिँ मल्टिल्याटरल ट्रिटीमा नै कहिलेदेखि लागू हुने भन्ने कुराहरू रहेका हुन्छन्। अब इन्कर्पोरेसन अफ ट्रिटी इन्टु स्टेट ल त्यसपछिको सन्दर्भमा आउने गर्छ भन्ने कुरा आयो होइन। अब कन्क्लुजन गर्दाखेरि अब सिम्पली मल्टिल्याटरल ट्रिटी भनेको चाहिँ एउटा स्ट्रक्चर्ड फ्रेमवर्क हो फर कलेक्टिभ इन्टरनेसनल कोअपरेसन र लिगल रेगुलेसन। यो चाहिँ स्टेप बाई स्टेप फर्मेसन प्रोसेसमा आधारित रहेको हुन्छ भन्ने हिसाबले चाहिँ यसलाई कन्क्लुड गरियो। अर्को क्वेसन छ हामीसँग, इन्टेलेक्चुअल प्रपर्टी राइट्स भने के हो। मेजर इफोर्ट्स मेड बाई गभर्मेन्ट अफ नेपाल इन प्रोटेक्टिङ आइपी, एक्सप्लेन द नेसेसरी रिफर्म्स नेसेसरी टु प्रोटेक्ट आइपिआर भन्यो। प्रोटेक्सन अफ आइपिआर निड फर रिफर्म्स भन्यो। अब इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ दिज आर द लिगल प्रोटेक्सन्स ग्रान्टेड टु द क्रिएटर्स एन्ड इन्भेन्टर्स फर देयर इन्टेलेक्चुअल क्रिएसन्स। यो चाहिँ एउटा एक्सक्लुसिभ राइट्स हो जहाँ चाहिँ मोरल, इकोनोमिक बेनिफिट्स लगायतको राइट्सहरू चाहिँ ठोकिने गर्छन्। नेपालको सन्दर्भमा चाहिँ आइपिआर लेजिस्लेसन्स, इन्टरनेसनल एग्रिमेन्ट्सहरू पनि साइन गरिएको अवस्था रहे तापनि सर्टेन च्यालेन्जेसहरू चाहिँ छ इन केस अफ मोडर्नाइजेसन अफ आइपिआर भनेर स्टार्ट गरियो। अब इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको त अघि भने जसरी नै हजुरहरूले डेफिनेसन लेख्न सक्नुहुन्छ। र यसका टाइप्सहरूमा चाहिँ प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, इन्डस्ट्रियल डिजाइन्स लगायतका कुराहरू छन्। र यसको मेन पर्पज भनेको चाहिँ इनोभेसनलाई इन्करेज गर्ने, क्रिएटिभिटीलाई चाहिँ बुस्ट गर्ने र फ्री राइडलाई चाहिँ अर्थात् फ्री राइड भनेको चाहिँ अर्काको सम्पत्ति माथि चाहिँ हस्तक्षेप गरेर त्यसको बेनिफिट लिने जुन परिपाटी छ त्यसलाई फ्री राइट भनिन्छ। त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने हेतुले चाहिँ यो इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ ग्रान्ट गरिएको हुन्छ। सो इफोर्ट्स अफ गभर्मेन्ट अफ नेपाल, अब इफोर्ट भनेर सोद्धाखेरि के लेख्ने भन्ने कुरा आउन सक्छ। अब इफोर्ट भन्दाखेरि हजुरहरूले सर्वप्रथम त कन्स्टिट्युसनल इफोर्ट भयो। अर्को भनेको पोलिसी पनि हुन सक्छन्, त्यो सन्दर्भमा पोलिसी इफोर्ट हुन सक्यो, लिगल इफोर्ट हुन सक्यो। अर्को भनेको इन्स्टिट्युसनल इफोर्ट, जस्तो ऐनहरूले, कानुनहरूले, इभन बजेटहरूले पनि केही इन्स्टिट्युसन जस्तो गठन आदेशहरूबाट पनि केही इन्स्टिट्युसन्सहरू बनेका हुन सक्छन्। त्यस्तो सन्दर्भमा त्यो इन्स्टिट्युसनल इफोर्टमा त्यो इन्स्टिट्युसन्सहरू राख्ने। अर्को भनेको प्रोग्रामेटिक इफोर्ट्स पनि हुनसक्छ। प्रोग्रामेटिक इफोर्ट्स भनेको गभर्मेन्टले थ्रु बजेट
यो बजेट एन्ड के अरे नीति तथा कार्यक्रमहरू होइन बजेटहरू अनि यो 16th प्लान अहिलेको सन्दर्भमा यस्तोले पनि यो प्रोग्राम्सहरू चाहिँ ल्याइरहेको हुन्छ त्यो सन्दर्भमा। सो त्यस्ता केही प्रोग्राम्सहरू छ भने त्यस्तो इफोर्टहरू पनि राख्न सक्नुहुन्छ। अब इफोर्ट्स अफ गभर्मेन्ट अफ नेपालमा आर्टिकल 25 कन्स्टिट्युसनमा चाहिँ रिकगनाइज गराएको छ आइपी राइट्सलाई। र पोलिसी इफोर्टको सन्दर्भमा चाहिँ 16th प्लानले आइपिआर प्रोटेक्सन र डेभलपमेन्टको कुरा गर्छ। आइपी पोलिसी 2073ले चाहिँ 8 प्रकारका इन्टेलेक्चुअल प्रपर्टी राइट्स चाहिँ हुन्छन् भनेर रिकगनाइज गराएको छ। र यसले चाहिँ नेसनल इन्टेलेक्चुअल प्रपर्टी काउन्सिल, आइपी ट्राइब्युनल, आइपी बेन्च लगायतको कुराको परिकल्पना गरेको छ। यद्यपि यो चाहिँ नेपालमा अहिले एक्जिस्टेन्ट छैन, पोलिसीमा सीमित छ। लिगल इफोर्टमा चाहिँ अब पेटेन्ट डिजाइन ट्रेडमार्क एक्ट 2022ले चाहिँ पेटेन्ट डिजाइन ट्रेडमार्कको रेजिस्ट्रेसन, रिन्युअल, इन्फ्रिजमेन्ट इस्युज, पनिसमेन्ट लगायतका कुराहरू चाहिँ समेट्छ। कपिराइट एक्ट 2059ले चाहिँ कपिराइट र नेबरिङ राइट सन्दर्भमा चाहिँ यसले हेर्छ र यसले चाहिँ एनसिआरओलाई चाहिँ इस्टाब्लिस गरेको छ। त्यो भनेको नेपाल कपिराइट रजिस्ट्रार्स अफिस भन्ने छ। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076ले चाहिँ आइपीलाई चाहिँ यो इन्डस्ट्री रेजिस्ट्रेसनको एउटा प्रमुख एसेट हो भन्ने हिसाबले चाहिँ यसले चाहिँ डिफाइन गराएको छ, युज गराएको छ आइबीको कन्सेप्ट। फिटा भनेको फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट 2075, यसले पनि इन्टेलेक्चुअल प्रपर्टीको युज गरेर चाहिँ टेक्नोलोजी ट्रान्सफर हुन्छ है भनेर यसले रिकगनाइज गराएको छ। अब अर्को एउटा के पनि लेख्न सक्नुहुन्छ, बिङ अ ल स्टुडेन्ट हजुरहरूले जुडिसियल इफोर्ट पनि राख्न सक्नुहुन्छ। यस सन्दर्भमा सुमी डिस्टिलरीको केसमा चाहिँ पेटेन्ट डिजाइन ट्रेडमार्क इज इम्पोर्टेन्ट फर इन्डस्ट्री एन्ड देयरफोर मोनोपोली इज ग्रान्टेड फर द ओनर भनेर चाहिँ यसले यो प्रेसिडेन्ट सेट गरेको छ। इन्स्टिट्युसनल इफोर्टमा चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स, सप्लाइज, डिपार्टमेन्ट अफ इन्डस्ट्रिज, अफिस अफ कम्पनी रजिस्ट्रार्स, नेसनल कपिराइट रजिस्ट्रार्स अफिस रहेको छ। अनि जस्तो प्रोग्रामेटिक इफोर्ट्समा चाहिँ जस्तो यो के अरे दोलखालाई चाहिँ फिल्म सिटी बनाउने होइन, यस्तो यस्तो के प्रोग्राम्सहरू रहेको छ। त्यो एकचोटि हजुरले 16th प्लान पनि हेर्नु होला, बजेटमा पनि हेर्नु होला होइन। त्यो त्यसरी प्रोग्रामेटिक इफोर्ट्स पनि राख्न सक्नुहुन्छ, नराख्दा पनि केही फरक पर्दैन। तर यदि इफोर्टहरू सोध्यो भने राख्दाखेरि राम्रै हुन्छ है। अब अर्को छ नेसेसरी रिफर्म्स चाहिँ अब हजुरले सिधै बुलेट फर्ममा राखे पनि हुन्छ अथवा क्याटेगोरी अनुसार। जस्तै एउटा लिगल रिफर्म के हुनसक्छ भन्दाखेरि अम्ब्रेला इन्टेलेक्चुअल प्रपर्टी एक्ट राख्नु पर्यो भन्ने भयो। अनि कम्प्रिहेन्सिभ ओभरहोल अफ आइपी लज टु अलाइन विथ ट्रिप्स, वाइपो ट्रिटिज, डिजिटल इकोनोमी रिक्वायरमेन्ट, एआई जेनेरेटेड, अहिले त एआईको इस्युजहरू पनि आइरहेको अवस्था छ। अनि इन्स्टिट्युसनल रिफर्ममा चाहिँ अब इन्टिग्रेटेड नेसनल लेभल इन्टेलेक्चुअल प्रपर्टी अथोरिटी चाहिँ चाहिन्छ भनेर राख्न सक्नुहुन्छ। आइपी ट्राइब्युनल फर स्पेसलाइज्ड आइपी रिलेटेड इस्युको सल्युसनको लागि फास्ट ट्र्याक डिसिजन्स बाई एक्सपर्ट जजेसको कुरा। बजेटरी र प्रोग्रामेटिक रिफर्म पनि जस्तो आइपिआरलाई चाहिँ मेन स्ट्रिम गर्ने इन एनुअल प्लान्स र नेसनल बजेट, प्रायोरिटाइजिङ इनोभेसन एन्ड टेक्नोलोजी ड्रिभन ग्रोथ, रिसर्च र डेभलपमेन्ट पनि बढाउने र फाइनेन्सियल इन्सेन्टिभ्सहरू चाहिँ दिने थ्रु ट्याक्स रिबेट्स, ग्रान्ट्स, यदि कसैले चाहिँ यो सन्दर्भमा चाहिँ इनोभेसन इन्भेस्टमेन्टहरू गर्छ भने भन्ने कुरा भयो। र यसको कमर्सियलाइजेसन गर्छ भने। सो अब कन्क्लुजन गर्दाखेरि चाहिँ यही कुराहरूलाई समेटेर छोटो तरिकाले आइपी भनेको चाहिँ इट इज अ पार्ट अफ लाइफ एन्ड सब्जेक्ट टु प्रोटेक्सन। नोटेबल इफोर्ट्सहरू भएसँगै यसका विभिन्न च्यालेन्जेसहरू छन्। यसलाई चाहिँ थ्रु इन्फोर्समेन्ट, अवेरनेस, क्यापेसिटी बिल्डिङ लगायतको कुरा गर्दाखेरि चाहिँ इफेक्टिभ प्रोटेक्सन र युटिलाइजेसन गर्न सक्यो भने चाहिँ आइपिआरले चाहिँ हामीलाई चाहिँ इकोनोमिक ग्रोथमा, डेभलपमेन्टमा, क्वालिटी अफ लाइफ नै एट द एन्ड अफ द डे इन्क्रिज गर्नको लागि चाहिँ हेल्प गर्छ भन्ने आधारमा यसलाई कन्क्लुड गर्न सकिन्छ। अर्को छ हाम्रो एटर्नी जेनरल इज द चिफ लिगल एडभाइजर अफ गभर्मेन्ट अफ नेपाल। यसलाई चाहिँ जस्टिफाई गर्नुहोस् भनेर छ। यो क्वेसन चाहिँ अब राइट डाउन द फङ्सन्स एन्ड ड्युटिज एन्ड पावर्स अफ एजी भनेर नै आउन सक्छ, अथवा यहाँ कसरी सोध्यो भन्दाखेरि जस्टिफाई गर्ने हिसाबले सोध्यो है। सो अब यो कुरा एउटै हो, हाम्रो राइटिङ अलिकति
राइटिङको प्याटर्न मात्रै अलिकति फरक हुने हो है। सो यसको लागि हजुरहरूले लिगल प्रोभिजन्स चाहिँ राम्रोसँग पढ्नु नै पर्ने हुन्छ। सो एजी एज द चिफ लिगल एडभाइजर, कन्स्टिट्युसनल डेमोक्रेसीमा गभर्मेन्ट रिक्वायर्स साउन्ड लिगल गाइडेन्स टु फङ्सन विदिन द रुल अफ ल। र एजी चाहिँ एउटा प्रिन्सिपल लिगल अथोरिटी हो जसले चाहिँ स्टेटको एक्सन्स चाहिँ कन्स्टिट्युसन र लसँग कम्प्लाई गर्छ भन्ने कुरा चाहिँ इन्स्योर गर्ने एउटा इन्टिटी हो भन्ने हिसाबले स्टार्ट गर्यो। एजी द चिफ लिगल एडभाइजर भन्यो। द टर्म वाज ओरिजिनली युज टु रिफर टु पर्सन हु होल्ड्स पावर अफ एटर्नी टु रिप्रेजेन्ट अ प्रिन्सिपल इन अल म्याटर्स। यो इन्स्टिट्युसन चाहिँ कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 157 158मा 157ले क्रिएट गरेको र 158मा चाहिँ यसको फङ्सन ड्युटिज र पावर्स चाहिँ स्टिपुलेट गरिएको छ। द फ्याक्ट द्याट एजी आर रिगार्डेड एज चिफ legal advisors can be justified by the function, duties and powers they carry as follows। अब यति लेखिसकेपछि हजुरले ठ्याक्क कुन सेक्सनमा रहेको छ भन्ने कुरा राखेपछि आफ्नो हिसाबमा एउटा जस्टिफिकेसन थ्रु आर्गुमेन्ट्स राख्न सक्नुहुन्छ। जस्तो किन बन्यो भन्दाखेरि बिकज दे आर प्रिन्सिपल लिगल एडभाइजर, बिकज दे एडभाइस द गभर्मेन्ट अन कन्स्टिट्युसनल एन्ड लिगल म्याटर्स। लिगल ओपिनियन्स चाहिँ पोलिसी फर्मुलेसन र इम्प्लिमेन्टेसनको अवस्थामा चाहिँ दिने गर्छन्। यिनीहरूले चाहिँ रिप्रेजेन्टेसन अफ गभर्मेन्ट इन कोर्ट्स अफ जस्टिस, यो इन्टिटीले चाहिँ गभर्मेन्टलाई कोर्ट अफ जस्टिसमा रिप्रेजेन्ट गराउँछ। अनि डिफेन्ड गभर्मेन्ट डिसिजन्स, लज र एक्सन्स पनि। राइट टु अपियर इन कोर्ट्स पनि हुन्छ, टु एक्सप्रेस देयर ओपिनियन अन सर्टेन इस्यु। सुपरभिजन एन्ड कन्ट्रोल ओभर गभर्मेन्ट लयर्सको कुरा, जसले चाहिँ दे लिड एन्ड डाइरेक्ट गभर्मेन्ट एटर्निज र लिगल अफिसर्स, इन्स्योरिङ युनिफर्मिटी एन्ड कन्सिस्टेन्सी इन लिगल रिप्रेजेन्टेसनको कुरा। रोल इन ल रिफर्म एन्ड ड्राफ्टिङको सन्दर्भमा पनि उनीहरूको रोल हुन्छ। रुल अफ ललाई पनि इन्स्योर गर्ने हेल्प गर्छन्, बिकज दे गाइड द गभर्मेन्ट टु एक्ट विदिन द कन्स्टिट्युसनल लिमिट थ्रु देयर लिगल ओपिनियन र प्रिभेन्ट्स आर्बिट्ररी अनि अनलफुल स्टेट एक्सन्स पनि। लिटिगेसन इन पार्टिसिपेसन इन लेजिस्लेटिभ प्रोसेस बाई एटेन्डिङ एन्ड एक्सप्रेसिङ देयर भ्युज इन पार्लियामेन्ट्री हियरिङ्सहरू, मिटिङ्सहरू होइन। सो यो आधारमा चाहिँ दे आर रिकगनाइज एज दि चिफ लिगल एडभाइजर अफ दि गभर्मेन्ट अफ नेपाल भनेर हामीले कन्क्लुड गर्न सक्यो। सो अब अर्को क्वेसन छ, फन्डामेन्टल प्रिन्सिपल्स विच आर द बेसिस अफ प्रोफेसनल कन्डक्ट अफ द गभर्मेन्ट एटर्नी र मेजर प्रोभिजन्स अफ कोड अफ कन्डक्ट फर पब्लिक प्रोसिक्युटर्स एन्ड इम्प्लोइज अफ पब्लिक प्रोसिक्युटर्स अफिस 2075। सो अब प्रोफेसनल कन्डक्ट अफ पब्लिक प्रोसिक्युटर्स लज एन्ड प्रिन्सिपल्स भनियो। सो यसमा हजुरहरूले यो जस्टिस सिस्टममा चाहिँ पब्लिक प्रोसिक्युटर्सको चाहिँ सिग्निफिकेन्ट रोल हुन्छ। यस सन्दर्भमा चाहिँ यो कोड अफ कन्डक्टले चाहिँ प्रिन्सिपल्स र लज चाहिँ प्रेस्क्राइब गरेको हुन्छ, सो एज टु मेक देम अनेस्ट, डिसिप्लिन्ड, इम्पार्सियल, रेस्पेक्ट फर ल एन्ड प्रोफेसनलिजम वाइल डिस्चार्जिङ देयर अफिसियल ड्युटिज भनेर एउटा इन्ट्रोड्युस गरियो। अब फन्डामेन्टल प्रिन्सिपल्स के भन्दाखेरि अब अपहोल्डिङ द कन्स्टिट्युसन एन्ड लज, फलोइङ द कन्स्टिट्युसनल सुप्रिमेसीको कुरा। इन्डिपेन्डेन्स अफ अफिस भनेको नो एनी इन्टरफिरेन्स फ्रम एनी काइन्ड अफ पोलिटिकल, सोसल, पेक्युनियरी अर पर्सनल इन्फ्लुएन्सेस। एक्सटर्नल इन्ट्रेस्टहरूबाट पनि टाढा हुनु पर्यो डिसिजन मेकिङमा होइन। सोल्ली बेस्ड अन ल एन्ड इभिडेन्स हुनु पर्यो। फेयर र इम्पार्सियल जस्टिसको कुरा भयो। ल्याक अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भयो इन्डिपेन्डेन्स अफ अफिस भनेको। प्रोफेसनल इथिक्स र इन्टेग्रिटीको कुरा छ। हाई इथिकल स्ट्यान्डर्ड्स, अनेस्टी, साउन्ड मोरल कन्डक्ट हुनु पर्यो। फेयर, इम्पार्सियल एन्ड इफेक्टिभ इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसनको कुरा। रेस्पेक्ट फर कन्फिडेन्सियालिटीको कुरा, यो चाहिँ प्रिभिलेज पनि हो होइन। सो यस्ता प्रिन्सिपल्समा चाहिँ बेस्ट हुन्छन्। सो अब कोड अफ कन्डक्ट फर पब्लिक प्रोसिक्युटर्स एन्ड इम्प्लोइज अफ पब्लिक प्रोसिक्युटर्स अफिस 2075का मेजर प्रोभिजन्समा चाहिँ सर्वप्रथम त अब्जेक्टिभ्स चाहिँ के हो त भन्दाखेरि सर्भिस अफ इम्प्लोइज वर्किङ इन गभर्मेन्ट अफिस मोर रिलायबल, रेस्पेक्टफुल, डिसिप्लिन र ट्रस्टवर्दी बनाउन र इन्टरनेसनली एक्सेप्टेड यो स्ट्यान्डर्ड अफ कन्डक्ट चाहिँ नेसनल लजमा इम्प्लिमेन्ट गर्न र रेगुलेट गर्न प्रोफेसनल कन्डक्टलाई। मेजर कन्डक्ट चाहिँ के भनेको छ भन्दाखेरि पोजिसनल र प्रोफेसनल कन्डक्टको कुरा गरेको छ।
which must be based on constitution, existing laws, international standards, होइन, perform their tax based on knowledge, skills, discipline, र डिसिजन मेकिङमा चाहिँ रिजन हुन पर्यो, विच इज वान अफ द मेजर कोर प्रिन्सिपल्स अफ नेचुरल जस्टिस है। सो अर्को छ कन्डक्ट रिलेटिङ टु इन्डिपेन्डेन्स, यो भनेको चाहिँ नो नट टु गेट इन्फ्लुएन्स्ड र इन्फ्लुएन्स अदर्स भन्ने कुरा छ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग पनि जोडिन्छ। कन्डक्ट फर इक्वालिटी र इम्पार्सियालिटी, नन डिस्क्रिमिनेसनको बेस्ड काम हुनु पर्यो। पोलिटिकल न्युट्रालिटी भनेको जुनै सरकार आए पनि आफ्नो कर्तव्यमा चाहिँ निष्ठावान हुनु पर्यो, नट टु बी डेभिएन्ट फ्रम यो पोलिटिकल थट्स फिलोसफी लाई चाहिँ आफ्नो काममा प्रभाव पार्न भएन। दे मस्ट इन्डिपेन्डेन्टली वर्क कमिटेडली भन्ने कुरा भयो। कोअपरेटिभ कन्डक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि कोअर्डिनेट विथ द स्टेक होल्डर्स, कन्सर्न स्टेक होल्डर्समा के पर्छन् भन्दाखेरि कोर्ट, पुलिस, लिगल प्र्याक्टिसनर्स, होइन, भिक्टिम्स हुन सक्यो, सन्दर्भमा चाहिँ जस्तो डिफेन्डेन्ट पनि हुन सक्छन्। डिसिप्लिन एन्ड इथिक्स कन्डक्टमा चाहिँ अनेस्टी र इम्पार्सियलिटी डेलिभर गर्न पर्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ एभोइड गर्न पर्यो। क्यापेसिटी बिल्डिङ कन्डक्टमा चाहिँ दे मस्ट बी स्टडियस एन्ड डिलिजेन्ट to develop professional skills updated with the changes in laws and contexts. Privacy of information and information technology related conduct भनेको अब confidentiality, privacy maintaining, safe handling of social media, interpretation of code of conduct by AG, र investigation and action shall be conducted by existing supervisor as per prevailing law भनेर यसरी मेजर प्रोभिजन्सहरू राखिएको छ। यहाँ मैले जुन यो कोड अफ कन्डक्ट के हुने भनेर राखेको छु, यो चाहिँ धेरै छन् त्यहाँ, त्यहाँमध्ये मैले हरेक पोइन्ट पछि दुई तिनवटा बुलेट्सहरू राखेको छु। त्यो हजुरहरूले एकचोटि हेर्नु होला, त्यही आधारमा हजुरले लेख्न सक्नुहुन्छ है। सो क्वेसन्सहरू चाहिँ हामी लास्टमा एड्रेस गर्छौँ है। सो पहिला एकचोटि हामी खर यो सबै सक्छौँ अनि क्वेसन्स चाहिँ लास्टमा एड्रेस गर्ने। सो अब मेन फिचर्स अफ मुलुकी क्रिमिनल कोड 2074 भनेर हामीलाई चाहिँ 10 मार्क्समा सोधिएको छ। सो फिचर्स अफ मुलुकी क्रिमिनल कोड 2074मा चाहिँ यो इनेक्टेड विथ द पर्पज अफ इस्टाब्लिसिङ unified legal structure for criminal offenses and to amend and consolidate existing legislation pertaining to such offenses भन्ने कुरा भयो। मेजर फिचर्स अफ मुलुकी क्रिमिनल कोडमा चाहिँ अब यो चाहिँ आर्टिकल 296 अफ द कन्स्टिट्युसनको आधारमा चाहिँ बनाइएको कानुन हो, इन्टर्ड इन्टु फोर्स फ्रम 1 भाद्र 2075। यसमा चाहिँ यति पार्ट र यति सेक्सन्स छन् भनेर राख्न सकिन्छ, या मैले राख्न चाहिँ छुटाइछु होइन, हजुरले हेरेर राख्नु होला। जेनरल ल हो यो चाहिँ, इन्कर्पोरेटेड द प्रिन्सिपल्स एन्ड फन्डामेन्टल एस्पेक्ट्स अफ क्रिमिनल जुरिस्प्रुडेन्स। यसले चाहिँ जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल जस्टिस पनि पहिलोचोटि व्यवस्था गरेको छ। अनि यसले चाहिँ 18 इयर्स अफ एज, एक्सटेन्डेड द एज अफ द चिल्ड्रेन टु 18 इयर्स छ। यसले चाहिँ टाइप अफ अफेन्सको कुरा गर्छ, जेनरल सिम्पल अफेन्स, अल्दो सिम्पल अफेन्स भनेर नभने तापनि यसले इन्डिकेट गराएछ बिलो 3 इयर्स पनिसमेन्ट होइन, ग्रेभ अफेन्स र हिनियस अफेन्सेस भनेर भनेको छ। अब 7 टाइप्स अफ पनिसमेन्ट्स इन्क्लुडिङ लाइफ इम्प्रिजनमेन्ट, फाइन एन्ड इम्प्रिजनमेन्ट, कम्पेन्सेसन एटसेट्रा। जेनोसाइडलाई चाहिँ अफेन्सको रूपमा पहिलोचोटि यसले भनेको छ। एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन पनि इन्ट्रोड्युस गराएको छ यो कानुनले। एग्राभेटिङ र मिटिगेटिङ फ्याक्टर्स है, कसुरको गम्भीरता बढाउने घटाउने अवस्थाहरू पनि पहिलोचोटि इन्ट्रोड्युस गरेको छ। इन्टरिम कम्पेन्सेसनको कुरा पनि गर्छ। इम्प्रिजनमेन्ट फर लाइफ चाहिँ 25 इयर्स हुने भनेर भनेको छ, पहिला 20 थियो। सो राइट टु कम्पेन्सेसन एन्ड रिहेबिलिटेसन अफ भिक्टिम्स रिकग्नाइजको कुरा गरेको छ, क्षतिपूर्तिको व्यवस्था। क्रिमिनल लायबिलिटी चाहिँ आफ्टर कम्प्लिसन अफ एज अफ 10 को कुरा गर्छ। क्याटेगोरिज अफ लायबिलिटिजमा भाइकेरियस लायबिलिटी, स्ट्रिक्ट र कर्पोरेट लायबिलिटीको कुरा गर्छ। पार्टिसिपेसन अफ नेचुरल एन्ड लिगल पर्सन इन क्रिमिनल अफेन्सको कुरा गर्छ। यसले चाहिँ कन्सपिरेसी, अटेम्प्ट, एकम्प्लाइज, एबेटमेन्ट अफ क्राइम लगायतको कुरालाई पनि क्रिमिनलाइज गरेको अवस्था छ। र कन्फिस्केसन अफ प्रपर्टी रिलेटेड टु अफेन्सको कुरा गरेको छ। मोडर्न फर्म्स अफ क्राइम जस्तै साइबर क्राइम, अर्गनाइज क्राइम लगायतको क्राइम्सहरूलाई पनि यसले एड्रेस गर्ने केही
प्रयत्न गरेको देखिन्छ। स्पेसिफाइज टाइम लिमिट्स, यसले चाहिँ स्ट्याट्युट अफ लिमिटेसन्स फर डिफ्रेन्ट अफेन्सेस डिफ्रेन्टली चाहिँ स्पेसिफाई गराएको छ भन्ने कुराहरू भयो। यसमा हजुरले थपकट गरेर लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ मुलुकी क्रिमिनल कोड 2074ले चाहिँ एउटा मोडर्न राइट्स ओरिएन्टेड क्रिमिनल जस्टिस फ्रेमवर्क लाई इन्ट्रोड्युस गराएको छ नेपालमा, जसले चाहिँ लिगल क्ल्यारिटी, अकाउन्टेबिलिटी र प्रोटेक्सन अफ राइट्स अफ सिटिजन्सलाई चाहिँ स्ट्रेन्थेन गर्न हेल्प गर्छ र यसको इफेक्टिभ इम्प्लिमेन्टेसन चाहिँ एउटा आवश्यकता हो भनेर यसलाई कन्क्लुड गरियो फ्रम अ पोजिटिभ लेन्स। अब अर्को छ हाम्रो हाइलाइट द स्ट्रक्चर एन्ड इम्पोर्टेन्स अफ जुडिसियल सर्भिस कमिसन। हजुरहरूलाई चाहिँ क्वेसन्सहरूमा चाहिँ जुडिसियल सर्भिस कमिसन होइन, यो जुडिसियल काउन्सिल लगायतका के बडिजहरू छन् नि, तिनीहरूको पनि स्ट्रक्चर, इम्पोर्टेन्स के छ, फङ्सन के छ भनेर क्वेसन सोध्न सकिन्छ। सो हजुरहरूले यसमा पनि आउँदैन होला क्वेसनमा भनेर चाहिँ यसलाई स्किप नगर्नु होला है, यिनीहरू सोध्न सक्छ। सो स्ट्रक्चर 5 मार्क्सको क्वेसन्समा जेनरली है। सो अब स्ट्रक्चर एन्ड इम्पोर्टेन्स अफ जुडिसियल सर्भिस कमिसनमा चाहिँ अब एउटा स्ट्रङ जुडिसियरी निड्स अ फेयर सिस्टम फर एपोइन्टिङ एन्ड म्यानेजिङ जुडिसियल अफिसियल्स। सो सन्दर्भमा चाहिँ जुडिसियल सर्भिस कमिसन को गठन गरिएको छ कन्स्टिट्युसनल्ली अन्डर आर्टिकल 154 र यसको चाहिँ व्यवस्था जुडिसियल सर्भिस कमिसन एक्ट 2073मा व्यवस्था गरेको छ कन्स्टिट्युसनल म्यान्डेटलाई चाहिँ फुलफिल गर्ने हिसाबले होइन, झन् थप परिष्कृत रूपमा। अब स्ट्रक्चर अफ जुडिसियल सर्भिस कमिसन चाहिँ आर्टिकल 154 अफ कन्स्टिट्युसन अफ नेपालमा छ, जहाँ चाहिँ चिफ जस्टिस चेयरपर्सन हुने, फेडरल मिनिस्टर अफ ल एन्ड जस्टिस मेम्बर हुने, सिनियर मोस्ट जज अफ सुप्रिम कोर्ट मेम्बर हुने, चेयरपर्सन अफ पब्लिक सर्भिस कमिसन मेम्बर हुने र एटर्नी जेनरल चाहिँ मेम्बर हुने भनेर यसरी स्ट्रक्चर चाहिँ राखिएको छ एज पर कन्स्टिट्युसन। र यसको इम्पोर्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि द इम्पोर्टेन्स लाइज विदिन द फङ्सन, ड्युटिज एन्ड पावर्स है। सो अन्डर कन्स्टिट्युसन एन्ड द रिलेटेड लज भनेर हामीले छोटो लेख्न सकिन्छ। जस्तो यसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि मेरिट बेस्ड रिक्रुटमेन्टको सन्दर्भ आउँछ फर जुडिसियल पर्सनेल। यसले चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरालाई पनि हेल्प मेन्टेन गर्न मद्दत गर्छ। रिकमेन्डेसन फर प्रमोसन, ट्रान्सफर र डिसिप्लिनरी एक्सनको सन्दर्भमा पनि इम्प्रुभ इफिसियन्सी एन्ड प्रोफेसनलिजम इन कोर्ट पनि, बिकज हाम्रो के छ एउटा प्रिजम्सन भन्दाखेरि यो चाहिँ इट इन्स्योर्स द मेरिट बेस्ड रिक्रुटमेन्ट, त्यही भएर मेरिट बेस्ड यो प्रमोसन, ट्रान्सफर, डिसिप्लिनरी एक्सन लगायतको कुराहरू हुन्छ भन्ने आधारमा चाहिँ यसले चाहिँ इफिसियन्सी र प्रोफेसनलिजम इन कोर्टलाई पनि इम्प्रुभ गर्न हेल्प गर्छ भन्ने यसको इम्पोर्टेन्स हो भन्न सकिन्छ। स्ट्रेन्थनिङ रुल अफ ल एन्ड अल्टिमेटली द जस्टिस डेलिभरी, प्रमोट्स अकाउन्टेबिलिटी र इन्स्टिट्युसनल इन्टेग्रिटीको कुरा। सो अब कन्क्लुजनमा चाहिँ जुडिसियल सर्भिस कमिसन प्लेज अ की रोल इन मेन्टेनिङ अ कम्पिटेन्ट एन्ड इन्डिपेन्डेन्ट जुडिसियरी, बिकज जुडिसियल सर्भिस कमिसनले नै यो जुडिसियल अफिसियल्ससँग सम्बन्धित यो काम गर्ने गर्छ। सो इट इन्स्योर्स फेयरनेस, इफिसियन्सी एन्ड ट्रस्ट इन जुडिसियल सिस्टम अफ नेपाल। सो अब अर्को क्वेसन रहेको छ, वाट इज लिमिटेसन, वाट आर द प्रोभिजन्स अफ लिमिटेसन्स एज पर मुलुकी सिभिल प्रोसिडियर कोड 2074। अब हेर्नुहोस् क्वेसन आउँदाखेरि चाहिँ ठ्याक्कै ऐनमा के प्रोभिजन छ भनेर सोध्ने भएको कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ यिनीहरूलाई स्किप गर्ने छुटै छैन। त्यही भएर लको पेपरमा चाहिँ एकदमै लिगल प्रोभिजन्सहरू चाहिँ यु मस्ट बी भेरी क्लियर अबाउट देम है। सो अब लिमिटेसन्स एन्ड इट्स लिगल प्रोभिजन्स। अब लिमिटेसन भनेको चाहिँ फन्डामेन्टल कन्सेप्ट इन सिभिल प्रोसिडियर हो, जसले चाहिँ टाइमली जस्टिस र लिगल सर्टेनिटीलाई चाहिँ इन्स्योर गर्नलाई हेल्प गर्छ। मुलुकी सिभिल कोड मुलुकी सिभिल प्रोसिडियर कोड 2074ले चाहिँ यो इन्कर्पोरेट गर्छ टाइम लिमिट्स फर फाइलिङ केसेस भन्ने लेखियो। अब लिमिटेसनमा चाहिँ लिमिटेसन भनेको चाहिँ एउटा स्ट्याट्युटरीली प्रेस्क्राइब गरिएको टाइम लिमिट हो विदिन विच अ लिगल एक्सन मस्ट बी सर्ट अर इनिसिएटेड बिफोर अ कम्पिटेन्ट कोर्ट भन्ने कुरा छ होइन। अनि अब क्रिमिनल म्याटर्समा पनि यसले चाहिँ टाइम फ्रेम फर
फाइलिङ द कम्प्लेन्ट अर अ केस भन्ने कुरामा आकर्षित हुन्छ. सो इट वाज युज फर द टाइम फर्स्ट टाइम इन ब्रिटेन इन 1976 अनि बेस्ड अन प्रिन्सिपल जस्टिस डिलेड इज जस्टिस डिनाइड. यसको अब्जेक्टिभ्स रहेका छन् प्रिभेन्टिङ फ्रम द लास्ट डेट फर डिफरेन्ट लिगल एक्सन्स, to advance suit and seek remedies or righteousness before the court, timely settling judicial settlement, र encouraging prompt enforcement of substantive law. यस सन्दर्भमा चाहिँ अब लोकभक्त शमशेरको केसमा चाहिँ एब्सेन्स अफ स्ट्याट्युट अफ लिमिटेसनमा चाहिँ जस्टिस डेलिभरी सिस्टम चाहिँ अनक्लियर हुन्छ, अनम्यानेज्ड हुन्छ, इम्पार्सियल र अनफेयर हुन्छ भनेर यो लिमिटेसनको इम्पोर्टेन्सलाई इम्फोसाइज गरिएको छ यो केसमा. सो प्रोभिजन्स चाहिँ के छन् त भनेर भन्दाखेरि अब यो हजुरले हेर्न सक्नुहुन्छ कुन कुनमा भन्दाखेरि च्याप्टर 5मा छ, सेक्सन्स 47देखि 62सम्म छ. यहाँ चाहिँ अब यो इफ एनी सर्टेन पिरियड इज स्पेसिफाइड बाई द ल फर फाइलिङ अ प्लेन्ट इन कोर्ट इट इज स्ट्याट्युट अफ लिमिटेसनको कुरा गर्छ. अनि स्ट्याट्युट अफ लिमिटेसन चाहिँ दिएको छैन, लमा स्पेसिफाई गरेको छैन भने चाहिँ प्लेन्ट स्याल बी फाइल विदिन 6 months आफ्टर द डेट अफ एक्युरल अफ कज अफ मेकिङ प्लेन्ट भयो होइन. यो हजुरहरूले हेर्नु होला, यो सबै लकै कुराहरू छन् होइन. अब ठ्याक्कै लिगल ल्याङ्ग्वेजमै लेख्ने भन्दा पनि यसलाई अलिकति हजुरहरूले आफ्नो यो वेबाट राख्न सक्नुहुन्छ. मैले पनि त्यही आधारमा लेखेको छु. अनि स्ट्याट्युट अफ लिमिटेसनको यो ब्रोडली सोधिएपछि यसको एक्सेप्सन्स पनि यसमा राख्न सकिन्छ. जस्तो अब्सिक्युजको बेलामा होइन, यदि मर्निङ लिभ भन्छ नि हो त्यस्तो बेलामा चाहिँ के हुने, मर्निङको अवस्थामा के हुने, डेलिभरी अफ बेबी फर वुमेनको केसमा के, भोल्क्यानिक इरप्सन, अर्थक्वेक लगायतको इस्युमा के एट्सेट्रा. यसमा एक दुईवटा हजुरले इक्जाम्पल लेख्न सक्नुहुन्छ भन्ने कुरा भयो होइन. र यसको कम्पिटिसन चाहिँ कहिले हुने त भन्दाखेरि नम्बर अफ डेज स्याल बी कम्पिटिसन अन द डे काउन्टिङ बेसिस. मन्थको केसमा मन्थ काउन्टिङ बेसिसको अवस्थामा हुन्छ र इयरमा चाहिँ 12 मन्थको 1 वर्षको आधारमा चाहिँ स्ट्याट्युट अफ लिमिटेसन काउन्ट हुन्छ भन्ने कुरा भयो. अब कन्क्लुजन गर्दाखेरि चाहिँ अब लिमिटेसन भनेको यसले केलाई इन्स्योर गर्छ भन्ने कुरा राख्ने, जस्तो टाइमली जस्टिस, प्रोसिड्युरल सर्टेनिटीलाई र यसको व्यवस्था चाहिँ कहाँ छ भन्ने कुरा. र यदि लिमिटेसन लाई चाहिँ फलो नगरिकन केस फाइल गर्न आँट्यो भने चाहिँ के हुन्छ यसको रिपरकसन भन्ने आधारमा यसरी इन्ट्रोडक्सन कन्क्लुजन गरियो, यसको इम्पोर्टेन्सलाई नै इम्फोसाइज गर्ने हिसाबले. सो अब अर्को क्वेसन रहेको छ प्रिभिलेज अफ विटनेस. विटनेस भनेको चाहिँ दोज people who are not the parties to the case but have seen or faced or been joined in the case in one way or the other होइन. सर्टेन विटनेसेस अनि उनीहरूको चाहिँ त्यो विटनेस भइरहँदा चाहिँ केही प्रिभिलेजेस हुन्छन्, केही सन्दर्भमा चाहिँ उनीहरू चाहिँ इभिडेन्स दिनमा चाहिँ इम्युन रहन्छन् भन्ने आधारमा चाहिँ प्रिभिलेज अफ विटनेस चाहिँ डिटरमाइन गरिन्छ. र यसको व्याख्या चाहिँ इभिडेन्स एक्ट 2031मा स्पेसिफाई गरेको छ. जस्तो एउटा छ फ्यामिली प्रिभिलेज होइन, फ्यामिलीको पर्सन जस्तो फादर, मदर, हस्बेन्ड, वाइफ, सन, डटर क्यानट बी कम्पेल टु बी विटनेस अगेन्स्ट इच अदर. म्याट्रिमोनियल प्रिभिलेज भनेको हस्बेन्ड एन्ड वाइफको कुरा यस सन्दर्भमा स्टिलम्यान भर्सेस स्टिलम्यानको केसमा व्यवस्था गरेका छ. जुडिसियल प्रिभिलेज भनेको चाहिँ जज may not be compelled to answer on what matters where he or she has expressed the matter being a judge. आफू जज भएको अवस्थामा चाहिँ त्यो हैसियतले चाहिँ केही कुरा भना चाहिँ एक्सप्रेस गरेछ अथवा कुनै डिसिजन दिएको छ भने उसलाई चाहिँ त्यो किन गर्यो भनेर कम्पेल गर्न पछि पाइँदैन. तर यदि सुपेरियर कोर्टले अर्डर गर्छ भने चाहिँ उसले चाहिँ एक्सप्रेस गर्न बाध्य हुन्छ. स्टेट प्रिभिलेजको कुरा छ होइन, डकुमेन्ट्स रिलेटिङ टु सेक्युरिटी म्याटर, डिप्लोमेसीहरू चाहिँ कन्फिडेन्सियल राख्नुपर्छ र तिनीहरू चाहिँ डिस्क्लोज गर्नको लागि चाहिँ कम्पेल गर्न पाइँदैन भन्ने कुरा. लिगल काउन्सिलिङ प्रिभिलेज भनेको लयर क्लाइन्टहरूको म्याटर्सहरू चाहिँ एक्सपोज गर्नको लागि चाहिँ उनीहरूको पर्मिसन चाहिन्छ र दे आर नट टु बी कम्पेल्डको कुरा. प्रिभिलेज रिगार्डिङ प्रोफेसनल एडभाइजरको कुरा, नट ओन्ली लिगल एडभाइजर, अरू प्रोफेसनल एडभाइजर जस्तो डक्टर, पेसेन्ट होइन, अरू काउन्सिलर
मिडिएटर होइन उहाँहरूसँगको जुन सल्लाह लिएको छ त्यसलाई पनि कम्पेल गर्न पाइँदैन भन्ने आधारमा यसरी भयो। अब कन्क्लुजन गर्दाखेरि चाहिँ इभिडेन्स एक्टले चाहिँ एउटा लिगल फ्रेमवर्क रहेको छ, इभिडेन्स एक्ट, जसले चाहिँ यो प्रिभिलेज अफ विटनेसलाई चाहिँ एड्रेस गरेको छ, सो द्याट द जस्टिस इज सर्भ विदाउट फोर्सिङ डिस्क्लोजर अफ सेन्सिटिभ इन्फर्मेसन भन्ने आधारमा यसको प्रिभिलेज अफ विटनेसको एक्जिस्टेन्स किन छ भन्ने ऱ्यासनल पनि देखियो यो कन्क्लुजनबाट। इभिडेन्स एक्ट 2031को सान्दर्भिकता पनि देखियो। सो अब अर्को क्वेसन रहेको छ हाम्रो, इन्टरिम अर्डर भनेको के हो? इन्टरिम अर्डरको सन्दर्भमा चाहिँ अब यो इन्टरिम अर्डर भनेको टेम्पररी कोर्ट अर्डर हो, इन्टेन्डेड टु बी अफ लिमिटेड ड्युरेसन, युजली जस्ट अन्टिल द कोर्ट हेज ह्याड एन अपर्च्युनिटी अफ हियरिङ द फुल केस। अन्तरिम आदेश भनिन्छ यसलाई होइन। इट इज इन्टर्ड एट द बिगिनिङ अफ अ lawsuit to preserve a resemblance of organizational order or to maintain the status quo को सन्दर्भमा। सो अब अब्जेक्टिभ के हो त भन्दाखेरि, कोर्ट्स पास द अर्डर्स अन द पिलर्स अफ जस्टिस एन्ड इक्वालिटी, protecting the right of the parties in the interval between the commencement of proceeding and final adjudication, र saving and either of the parties from irreparable loss, status quo maintain गर्न, restoration of fundamental rights, यस्तै यस्तै कुराहरू छन् यसको अब्जेक्टिभ। नेचर चाहिँ के हुन्छ भन्दाखेरि दुई प्रकारको नेचर देखिन्छ इन्टरिम अर्डरको। एउटा रेस्ट्रेनिङ नेचर भनेको कुनै पनि पार्टीलाई कुनै पनि काम कारबाही गर्नलाई रिस्ट्रेन गर्ने, र डाइरेक्टिभ अर्डर भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि पार्टीलाई चाहिँ डाइरेक्ट गर्ने टु सो एज टु कन्डक्ट सर्टेन एक्टिभिटी, डाइरेक्टिभ अर्डर यस्तो निर्देशन दिने। अब मेजर फिचर्स के छन् त भन्दाखेरि, सिभिल प्रोसिड्युर कोड 2074को सेक्सन 158, 159 र 160मा चाहिँ यसको व्यवस्था गरिएको छ, र यो चाहिँ पर्टिकुलरली रिट पेटिसनमा चाहिँ इस्यु गरिन्छ। यसको जुडिसियल रिभ्यू गर्न सकिँदैन। यो चाहिँ युजुअली सर्ट टर्मको हुन्छ र अर्जेन्ट म्याटरमा चाहिँ युज गरिन्छ। अनेबल टु फाइल पेटिसन अफ अपिल, यसको अगेन्स्टमा चाहिँ अपिल फाइल गर्न सक्ने अवस्था हुँदैन, र यदि पार्टीले चाहिँ रिक्वेस्ट गरेको अवस्थामा मात्रै कोर्टले इस्यु गर्न सक्छ। यदि पार्टीले चाहिँ इन्टरिम अर्डर इस्यु गर्नुहोस् भनेर रिक्वेस्ट नगरेको अवस्था छ भने चाहिँ कोर्टले यो इन्टरिम अर्डर चाहिँ इस्यु गर्न सक्दैन। सो अब यही सन्दर्भमा यसको कन्क्लुजन गरिन्छ एज इन्टरिम अर्डर चाहिँ एउटा इसेन्सियल जुडिसियल टुल हो टु इन्स्योर इमिडिएट प्रोटेक्सन अफ राइट्स एन्ड प्रिभेन्ट इरेपेरेबल हार्म होइन। यसले चाहिँ फेयरनेस, स्ट्याटस कोलाई मेन्टेन गर्ने अन्टिल द फाइनल एडजुडिकेसन इज मेड, र यसको चाहिँ टाइमली जस्टिस, इफेक्टिभ जस्टिसलाई इन्स्योर गर्नको लागि चाहिँ एउटा क्रुसियल रोल चाहिँ हुन्छ भन्ने आधारमा यसलाई हामीले सक्यौँ। सो यति नै हो आजको हाम्रो यो। केही क्वेसन्स छ भने हजुरले सोध्न सक्नुहुन्छ है त।